भन्नुहोस् त। सर रेकर्डको नाम चाहिँ भनेपछि ले गर्नुपर्ने भयो सधैँ। स्क्रिन हो त नि। यस हुन्छ। ल हामीले फेरि यस लेभलमा कहीँ कति यो च्याप्टरको बारेमा डिस्कस गरेका थियौँ। केही नलेज हजुरहरूलाई यो बारे अलिअलि छ है नि त। हजुर यसको बेसिक कन्सेप्ट के हो? यसले यो केसँग यसले केसलाई गर्छ होला? ल फर्स्ट अफ अल अब एलपीपी को पनि प्राइमरी अब्जेक्टिभ भनेको हामीले योभन्दा अगाडि डिस्कस गरेको ट्रान्सपोर्टेसन प्रोब्लम एन्ड असाइनमेन्ट प्रोब्लमको जस्तै मैक्सिमाइजेसन अर मिनिमाइजेसन। मैक्सिमाइजेसन हुनु पनि सक्छ अथवा मिनिमाइजेसन हुनु पनि सक्छ। मैक्सिमम अथवा मिनिमम भ्यालु हामीले जे फाइन्ड आउट गरे पनि यसलाई हामी अप्टिमम सोलुसन भन्ने गर्छौँ। अप्टिमम सोलुसन। अब एउटा म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले फेस गर्ने विभिन्न खाले प्रोब्लमहरू हुने गर्छन्। भनौँ म्यानुफ्याक्चरिङ अर्गनाइजेसन भन्दै गर्दा जसले सिंगल प्रोडक्ट प्रोड्युस नगरेर मल्टी प्रोडक्ट प्रोड्युस गर्न सक्छ। एउटै रिसोर्स प्रयोग गरेर, एउटै मटेरियल प्रयोग गरेर, तिनै लेबर प्रयोग गरेर उसले मल्टी प्रोडक्ट प्रोड्युस गर्दै गर्दा त्यो रिसोर्सहरू कुन प्रोडक्ट कति एलोकेसन गर्ने, किनकि रिसोर्सहरू त कन्स्टेन्ट हुन्छन्, लिमिटेड हुन्छन्, अप टु सर्टेन क्वान्टिटी हुन्छन्। हामीसँग अनलिमिटेड रिसोर्स त हुँदैन, लिमिटेड रिसोर्स हुन्छ। सपोज मानौँ म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले फर्निचर प्रोड्युस गर्छ र त्यो फर्निचरभित्र पनि पार्टिकुलरली टु टाइप अफ प्रोडक्ट प्रोड्युस गर्छ, चेयर्स एन्ड टेबल्स। दुईवटा वस्तु उत्पादन गर्दै गर्दा त्यो दुईवटा वस्तुहरूको प्रोडक्सन प्रोसेस सिमिलर हुने गर्छ। एउटै प्रोडक्सन प्रोसेस, एउटै प्लान्ट मेसिनरी, तिनै लेबर, तिनै मेटेरियलबाट चेयर एन्ड टेबल्स प्रोड्युस हुन्छ। जस्तो अब चेयर्स एन्ड टेबल्स लागि के हुन सक्छन् त रिसोर्सहरू? अनुमान गर्नुहोस् त। के हुन सक्छ? अनुमान गर्नुहोस् न। फर द प्रोडक्सन अफ चेयर्स एन्ड टेबल्स रिसोर्सहरू के हुन सक्छन्? फर्निचर चाहियो। यस, एउटा वुड जसलाई हामी अब र मेटेरियल भन्छौँ है। यसको मेन र मेटेरियल भनेको वुड हो नि त। सेकेन्ड के हुन सक्छ? मेसिन हुन सक्छ। यसलाई हामी आवर्समा एक्सप्रेस गर्छौँ है। थर्ड के हुन सक्छ? ह्युमन रिसोर्स, यसलाई हामी लेबर आवर भन्ने गर्छौँ। ल अब अरू पनि हुन सक्छन्, त्यो बाहेक सप्लाइजहरू हुन सक्छन् हैन। बेसिकल्ली मेन कम्पोनेन्ट भनेको यो हो नि। अब हेरौँ है त, सपोज हामीले एउटा
फर्निचर कम्पनी अथवा फर्म इस्टाब्लिस गरेका छौँ र अपरेट गरेका छौँ। हामीले बेसिकल्ली दुई किसिमको वस्तु उत्पादन गर्ने भनेर भन्यौँ। आवश्यकता अनुसार यो बाहेकका अरू वस्तु पनि उत्पादन गरौँला, तर डिमान्ड, मार्केट डिमान्ड चेयर्स एन्ड टेबल्सको छ। अब यसको लागि जति चेयर उत्पादन गरे पनि बिक्री हुन्छ होला कि नहोला, यो पोसिबल छ कि छैन होला? हामीले जति क्वान्टिटी चेयर्स प्रोड्युस गरे पनि मार्केटमा सेल हुन्छ, यस्तो पोसिबिलिटी हुन्छ कि हुँदैन होला? हुन पनि सक्छ, हुन पनि सक्छ। मोनोपोली मार्केट भए हुन सक्छ, कम्पिटिटिभ मार्केटमा त्यो पोसिबल छैन हैन त? हजुर। यस, त्यस्तै क्वान्टिटी अफ टेबल्स चाहे जति उत्पादन गरेर मार्केटमा सेल हुन्छ भन्ने कन्डिसन त नहुन सक्छ। त्यसैले हामी सर्टेन नम्बर अफ चेयर एन्ड टेबल्स प्रोड्युस गर्नुपर्ने छ। जस्तो पर मन्थ हुन सक्छ, विदिन 100 होला, विदिन 500 होला, विदिन 1000 होला, तर सर्टेन क्वान्टिटी त हुन्छ नि त। हामी जति उत्पादन गर्न सक्छौँ त्यो सबै मार्केटमा सेल हुन्छ भन्ने कन्डिसन हुँदैन। यो कन्स्टेन्ट त्यहीँनिर आइहाल्यो। ल हेर्नुहोस् त, एउटा लिमिटेसन त्यहीँनिर आइदियो नि त। हामी चाहे जति उत्पादन गरेर मार्केटमा पठायौँ भने हाम्रो प्रोडक्ट सेल हुन्छ भन्ने कन्फर्मेसन छैन। अब दोस्रो कुरा, हामीसँग जो चेयर एन्ड टेबल प्रोड्युस गर्नको लागि मेन र मेटेरियल जो हामी वुड भन्छौँ, त्यो वुड पनि हामीले चाहे जस्तो चाहे जति क्वान्टिटीमै अभाइलेबल हुन्छ भन्ने ग्यारेन्टी छ छैन नि त। यो पनि सर्टेन क्वान्टिटी मात्रै हामीलाई डेलिभर हुन सक्छ। यसको पनि सर्टेन लिमिटेसन हुन सक्छ। र मेटेरियल बढीमा हामीलाई पर मन्थ कति अभाइलेबल हुन्छ त? त्यस्तै हामीसँग सर्टेन मेसिनहरू हुन्छन्। अनलिमिटेड नम्बर अफ मेसिन त हामीले इन्स्टल गर्न सक्दैनौँ, सक्छौँ र? हामीसँग एउटा मेसिन होला, दुईटा मेसिन होला, अथवा 5-7 सङ्ख्यामा होला। ती सर्टेन मेसिनरीहरू जो हामीसँग अभाइलेबल छन्, यिनीहरू रेगुलर चल्यो भने पनि 24 आवर्सदेखि बढी चल्न त सक्दैनन्। विदिन 24 आवर्स, 24 घन्टाभित्र 24 घन्टा चल्न सक्छन्। त्यसैले यिनीहरूको पनि सर्टेन के हुन्छ? लिमिटेसन हुन्छ। त्यस्तै हामीसँग जो ह्युमन रिसोर्स छ, हामीसँग मेन पावर जो छ, त्यही मेन पावरले चेयर प्रोड्युस गर्छ, त्यही मेन पावर टेबल प्रोड्युसमा इङ्गेज हुन्छ। र उनीहरूले फेरि कन्टिन्युस काम गरेको गर्न त सक्दैनन्। दैनिक लेबरले जस्तो 8 आवर्स काम गर्ला, 10 आवर्स गर्ला, अथवा 12 आवर्स नै गर्ला, उनीहरूले पनि त सर्टेन आवर मात्रै काम गर्न सक्षम हुन्छन्। भनिसके पछाडि अब यो फर्मको लागि के हुन सक्छ त भन्दै गर्दाखेरि उसले फेस गरेका प्रब्लमहरू, कति क्वान्टिटी चेयर प्रोड्युस गर्ने, कति क्वान्टिटी टेबल प्रोड्युस गर्ने। चेयरको प्राइस र टेबलको प्राइस एउटै हुन्छ भन्ने छैन छ र? सुन्नु भएको छ? सेलिङ प्राइस पर चेयर एन्ड सेलिङ प्राइस पर टेबल सिमिलर हुनुपर्छ छैन? डिसिमिलर हुन सक्छ, फरक हुन सक्छ। र यसको प्रोड्युसिङ कस्ट पर चेयर एन्ड पर टेबल पनि सिमिलर हुनुपर्छ भन्ने छैन छ र? जस्तो वुड टेबलमा बढी लाग्न सक्छ, तर लेबर आवर चेयरमा लाग्न सक्छ। जस्तो र मेटेरियल जो वुड हुन्छ, काठ एउटा कुर्चीमा भन्दा केमा बढी प्रयोग हुन सक्छ? टेबलमा बढी प्रयोग हुन सक्छ। तर फेरि लेबर आवर चाहिँ टेबलमा भन्दा केमा बढी प्रयोग हुन सक्छ? चेयर्समा प्रयोग हुन सक्छ। त्यसैले हामीसँग र मेटेरियल लिमिटेड क्वान्टिटीमा छ, मेसिन लिमिटेड आवरमा छ, लेबर आवर लिमिटेड आवरमा छ। हामी अनलिमिटेड रिसोर्ससँग छैन। यी लिमिटेड रिसोर्सलाई कसरी एलोकेसन गर्ने बिट्विन चेयर एन्ड टेबल? चेयर र टेबल बिचमा कसरी एलोकेसन गर्ने ताकि हाम्रो प्रॉफिट म्याक्सिमम होस्, सबैभन्दा बढी होस्? यो एउटा म्यानुफ्याक्चरिङ फर्मले फेस गर्ने प्रब्लम हो। त यसलाई अब
साइन्टिफिक र सिस्टमेटिक वेबाट नि यसको सोलुसन गर्छौं थ्रु एलपीपी लिनियर प्रोग्रामिङ प्रोब्लम मार्फत हामीले यसलाई साइन्टिफिक एन्ड सिस्टमेटिक वेबाट यसको सोलुसन फाइन्ड आउट गर्छौं, जसको लागि हामी सिम्प्लेक्स मेथड भन्ने एउटा पपुलर मेथड युज गर्ने गर्छौं। यो त भयो एउटा म्यानुफ्याक्चरिङ अर्गनाइजेसन, त्यो भित्र पनि हामीले भन्यौ फर्निचर फर्मले फेस गर्ने प्रोब्लम। अब जस्तो हामी यदि इन्भेस्टर हो भने, एउटा र्यासनल इन्भेस्टर हो भने, त्यो र्यासनल इन्भेस्टरले पनि इन्भेस्टमेन्ट क्राइटेरियाको सन्दर्भमा विभिन्न प्रोब्लमहरू फेस गरेको हुन सक्छ। जस्तै अहिले मार्केटमा धेरै कम्पनीहरूका सेयरहरू इस्यु भएका छन्। सबै मानौ एउटा र्यासनल इन्भेस्टरले त्यसो भए कुन कम्पनीको कति मात्रामा लगानी गर्ने त, कति मात्राको लगानी गर्ने त? सपोज एउटा इन्भेस्टरसँग अहिले कम्पनी ए, बी, सी एन्ड डी यी 4टा कम्पनीहरू अभाइलेबल छन् फर द पर्पज अफ इन्भेस्टमेन्ट, लगानी गर्नको लागि। अब मानौ पहिलो कुरा त यो इन्भेस्टरसँग अनलिमिटेड इन्भेस्टमेन्ट अमाउन्ट पक्कै पनि छैन, छ र? हामीसँग जति पनि लगानी गर्न सक्छौं त्यो हो? होइन नि त। हामीसँग अनलिमिटेड अमाउन्ट हुन्थ्यो भने त हामी ए मा पनि लगानी गरिदिए हुन्छ, बी मा गरे हुन्छ, सी मा नि गरे हुन्छ, डी मा नि गरे हुन्छ, समस्या आउँदैन। हामीसँग सर्टेन अमाउन्ट मात्रै छ। जस्तो फर एक्जाम्पल अहिले एउटा इन्भेस्टरसँग इन्भेस्टमेन्ट गर्नको लागि कति मात्रै अमाउन्ट अभाइलेबल छ? सपोज 1 लाख अमाउन्ट अभाइलेबल छ उसँग। अब उसको समस्या के हो त? अब त्यसैदेखि यो 1 लाख रुपैयाँ छ, 1 लाख भन्दा बढी पनि छैन, उसले बढीमा 1 लाख सम्म लगानी गर्न सक्छ। लगानी गर्नुपर्छ भन्ने पनि होइन। यदि इन्भेस्टमेन्ट गर्दै गर्दा उसले चान्स अफ प्रॉफिट नदेखेर चान्स अफ लस देख्यो भने त यो 1 लाख नै लगानी नगरेर उ त्यतिकै बस्न पनि त सक्छ नि। सक्छ कि सक्दैन? सक्छ। तर बढीमा उसले कति इन्भेस्ट गर्न सक्छ? 1 लाख इन्भेस्ट गर्न सक्छ। त्यसो भए कम्पनी ए, बी, सी, डी मा उसले त्यतिकै बेलुका सुतेर सपना देखेको भरमा लगानी गर्छ होला? पक्कै पनि गर्दैन। यदि त्यसरी गर्यो भने ऊ इन्भेस्टरै भएन, भयो र? भएन नि त। त्यसैले उसले आफ्नो पोर्टफोलियो कसरी म्यानेज गर्छ होला? उसको मेन अब्जेक्टिभ त के छ? 1 लाख लगानी गर्दै गर्दा उसको मुख्य उद्देश्य के हुनुपर्छ? उसको प्रॉफिट त म्याक्सिमम हुनु पर्यो अथवा वेल्थ म्याक्सिमाइजेसन हुन सक्छ। उसको अहिलेको पोर्टफोलियो छ, यो पोर्टफोलियोको वेल्थ म्याक्सिमाइजेसन हुन सक्छ। कसरी गर्ने? त्यसो भए उसले एमा 1 लाख इन्भेस्ट गर्न सक्छ कि, बीमा मात्रै पनि चाहियो भने गर्न सक्छ कि, सीमा मात्रै चाहियो भने गर्न सक्छ कि, डीमा मात्रै गर्न सक्छ? यसका पनि आफ्नै लिमिटेसन हुन सक्छ। मानौ एउटा कम्पनीमा बढीमा त 50,000 देखि लगानी गर्न नपाउने हो भने त मानौ यो 4वटा मध्ये कम्पनी ए मोर प्रॉफिटेबल देखिएको छ अहिले सिनारियो। त्यसै उसले 1 लाख त त्यहाँ लगानी गर्न पाएन नि त, किनकि म्याक्सिमम लिमिटेसन फर कम्पनी ए कति छ? 50,000 छ भने अब 5,000 उसले ल ए मा गर्यो, किनकि आउट अफ 4 कम्पनीज उसले मोर प्रॉफिटेबल कहाँ देख्यो? ए देख्यो। ए मा 50,000 लगानी गर्यो। फेरि बी अथवा सी अथवा डी मध्ये कहाँ लगानी गर्ने त? अब बी, सी, डी मा फेरि कन्डिसन हुन सक्छ ल 30,000 भन्दा बढी इन्भेस्ट गर्न नपाउन सक्छ। अब उसँग रिमेनिङ अमाउन्ट कति छ त? आउट अफ 1 लाख उसले 30,000 त कहाँ इन्भेस्ट गरिसक्यो? ए मा इन्भेस्ट गरिसक्यो। अब उसँग रिमेनिङ क्यापिटल कति छ? 50,000। त 50,000 मध्ये बी, सी, डी मा कहाँ लगानी गर्ने? त्यो लगानी गर्दै गर्दा उसको अब्जेक्टिभ के हुनुपर्छ त? फेरि म्याक्सिमाइजेसन हुनु पर्यो। अप्टिमाइजेसन भनेको मतलब के भन्दा म्याक्सिमम प्रॉफिट हुनु पर्यो के।
त्यहाँभन्दा बढी उसले चाहेर पनि हुन सक्दैन। त्यो उसको इफोर्टबाट सबसे ज्यादा प्रॉफिट कसरी अर्न गर्ने, त्यसको लागि कहाँ कहाँ इन्भेस्ट गर्ने, यो आफैमा एउटा प्रब्लम हो कि होइन? हो यो इन्भेस्टरको लागि यो आफैमा ठुलो समस्या होइन हो सर। हो नि त? यस प्रब्लमहरूको डिस्कस गर्छ त लिनियर प्रोग्रामिङ प्रब्लमले गर्ने गर्छ हामी एलपीपी थ्रु। अब यो इन्भेस्टरलाई यदि यस्तो समस्या परेको हो भने उसले हामीलाई त्यसका कन्स्टेन्टहरू दिनु पर्यो, सबै इन्फर्मेसनहरू दिनु पर्यो, ए बी सी डी का इन्फर्मेसनहरू दिनु पर्यो र उसँग ₹1 लाख छ भनेर त हामीले थाहा पायौँ। अब हामीले केही म्याथमेटिकल प्रोसिडरहरू प्रोग्रामिङ युज गरेर यो इन्भेस्टरलाई हामीले भन्न सक्छौँ कि हजुरले यति एमा लगानी गर्नुहोस्, यति बीमा गर्नुहोस्, यति सीमा गर्नुहोस् अथवा डीमा गर्नुहोस्, अथवा यहाँ लगानी गर्नुभयो भने हजुरको प्रॉफिट सबसे मैक्सिमम हुन्छ भनेर हामीले उसको प्रब्लमको सल्भ गरिदिन सक्छौँ। भनिसके पछाडि अब तपाईलाई मैले कहाँनिर यो जोड्न खोजेको हो भने एलपीपी केसँग रिलेटेड रहेछ त्यो मात्रै पोइन्ट भन्नु पर्यो भने it is concerned with allocation of resource. Yes, यो बेसिकली के सर रिलेटेड हुन्छ? How to allocate the resource among the available alternatives. हामीसँग भाइ जो रिसोर्स हुन्छ, रिसोर्स अलवेज के हुन्छ फेरि अनलिमिटेड हुँदैन है। अनलिमिटेड रिसोर्स भयो भने त यो प्रब्लम नै आउँदैन। यो इन्भेस्टरसँग अरबौं पैसा छ लगानी गर्ने भने उसले एबीसीडी चारवटैमा गर्न सक्छ। एउटा भनेको अब 1 करोड सेयर खुलेको छ भने उसले 1 करोड नै इन्भेस्ट गर्न सक्यो किनकि उसँग त अनलिमिटेड रिसोर्स छ। समस्या आएन नि त्यहाँ त। तर समस्या कहाँनिर आउँछ त भन्दाखेरि जति लिमिटेड रिसोर्स हुन्छ, हामीसँग त लिमिटेड रिसोर्स छ नि त, छ कि नै? छ नि। त्यो लिमिटेड रिसोर्सलाई हामीसँग अभाइलेबल अल्टरनेटिभहरू बीचमा कसरी एलोकेसन गर्ने ताकि एलोकेसन पश्चात हाम्रो अब्जेक्टिभ फुलफिल होस्, हाम्रा कन्स्टेन्टहरू स्याटिस्फाई हुनु फेरि। त्यो कन्स्टेन्टहरू स्याटिस्फाई नभइकन हामीले एलोकेसन गर्न पनि भएन। कन्स्टेन्टहरू स्याटिस्फाई पनि हुनु पर्यो, हाम्रो अब्जेक्टिभ पनि फुलफिल हुनु पर्यो र हाम्रो रिसोर्सलाई एलोकेसन पनि गर्नु। त्यसैले एलपीपी बेसिकली केसँग रिलेटेड छ त? एलोकेसन अफ रिसोर्सेस, अभाइलेबल रिसोर्सेस। हामीसँग उपलब्ध भएको रिसोर्सहरूलाई कसरी बाँडफाँड गर्ने, यो सँग रिलेटेड लिनियर प्रोग्रामिङ प्रोग्राम छ। बुझ्नुहुन्छ? अब त्यसै थोरै अगाडि जाउँ है त। अब यसको अब्जेक्टिभ के हुन सक्छ त? यो प्रब्लमको अब्जेक्टिभ के हुन सक्छ? हामी नै यो प्रब्लमलाई सल्भ गर्ने, किनकि यो पछाडि त अब्जेक्टिभ त हुनु पर्यो नि त। मैक्सिमाइजेसन हुन सक्छ और मिनिमाइजेसन हुन सक्छ। केलाई मैक्सिमम बनाउन इफोर्ट गर्छौं? प्रॉफिटलाई यस, प्रॉफिटलाई, सेल्स रेभेन्यूलाई होइन र हाम्रो इफिसियन्सीलाई हामी मैक्सिमम बनाउन इफोर्ट गर्छौं। कस्तो फेरलाई हामी मिनिमम बनाउन खोज्छौं फेरि? यस, कस्टलाई। त्यस्तै टाइम हुन सक्छ, रिक्वायर्ड टाइम टु प्रोड्युस पार्टिकुलर प्रोडक्ट। कुनै निश्चित वस्तु उत्पादन गर्नको लागि लाग्ने जो समय छ त्यो समयलाई कम गर्न प्रयत्न गर्छौं हैन? त्यसले एलपीपी को बेसिक अब्जेक्टिभ भनेको आइदर मैक्सिमाइजेसन अर मिनिमाइजेसन, यी दुईवटा मध्ये एउटा चाहिँ हुँदो रहेछ है।
ल अब त्यसो भए यसलाई कसरी फर्म गर्ने त एलपीपी मा त्यतिकै त हुँदैन किनकि हामीलाई क्वेशन ल्याङ्ग्वेजमा दिएको हुन्छ र त्यो ल्याङ्ग्वेजमा दिएको क्वेशनलाई हामीले स्ट्यान्डर्ड फर्म अफ एलपीपी मा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो प्रयोजनको लागि यहाँ केही भेरिएबल्सहरु हुने गर्छन्। त्यो भेरिएबल्सहरु लानुभन्दा अगाडि म तपाईहरुलाई एउटा एक्जाम्पलबाट म त्यहाँ लान्छु है त। देख्नु भएको छ? ल हामीसँग दुई अथवा 3 कति हुन्छ रिसोर्सहरु छन्। सपोज हामीले बेसिकली दुईवटा प्रोडक्ट प्रोड्युस गर्छौं। ल मानौ अघिकै एक्जाम्पललाई आधारमा मानौ चेयर्स टेबल र यो सर्टेन क्वान्टिटीमा हामीसँग अवेलेबल हुन्छ। ल अब मानौ चेयर प्रोड्युस गर्नको लागि फर्स्ट अफ अल के चाहिएला? वुड चाहिए। अब 1 युनिट चेयर उत्पादन गर्नको लागि सपोज मानौ 100 केजी अफ वुड चाहिन्छ भने 1 युनिट टेबल प्रोड्युस गर्नको लागि 150 केजी चाहिन्छ। अब मानौ हामीसँग टोटल 20,000 केजी मात्रै वुड अवेलेबल छ। 20,000 केजी मात्रै हामीसँग वुड छ। यो लिमिटेसन लाग्यो कि भएन? 20,000 केजी देखि हामीसँग अवेलेबल वुड नै छैन। हामीसँग काठ 20,000 केजी छ। एउटा चेयर बनाउनको लागि 100 केजी लाग्छ। एउटा टेबल बनाउनको लागि 150 केजी लाग्छ। ल त्यस्तै मेसिन आवर सपोज मानौ। ल एउटा चेयर उत्पादन गर्नको लागि 5 लाग्छ र एउटा टेबल बनाउनको लागि सपोज मानौ 4 आवर्स लाग्छ। टोटल 1000 मेसिन आवर छ। त्यस्तै लेबर डीएल भनौं 3 4 र टोटल 800 डीएलएच हामीसँग छ। ल त अब यहाँ समस्या के हो? अब खास सीएमपीयू भनेको बुझ्नुहुन्छ? सीएमपीयू भन्नुस् त? थाहा भएन? थाहा थियो तर बिर्सेको। एसपीपीयू माइनस भीसीपीयू भनेपछि बुझ्नुहुन्छ कि? कन्ट्रिब्युसन मार्जिन पर युनिट अकाउन्टतिर आएन? पहिला स्ट्याटमा नि थियो। प्रॉफिट पर युनिट बुझौं है अहिलेलाई। खास कन्ट्रिब्युसन मार्जिन पर युनिट हुन्छ यो, जो सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट गरिसके पछाडि आएको रिजल्ट सीएमपीयू हुन्छ। अकाउन्टतिर पक्कै पनि डिस्कस गर्नुहुन्छ पछाडि, किनकि त्यहाँ कन्ट्रिब्युसन मार्जिन रेशियो अथवा पीबी रेशियो, बीबी रेशियो, ब्रेक इभन पोइन्टका कुराहरू डिस्कस गर्नुपर्छ तपाईहरुले। ल अब हामीसँग 3 वटा रिसोर्सहरु छ। वुड छ, मेसिन आवर छ, डाइरेक्ट लेबर आवर छ। र 1 युनिट चेयर उत्पादन गर्न कति वुड लाग्छ, कति मेसिन आवर लाग्छ, कति लेबर आवर लाग्छ भन्ने पनि छ भने हामीसँग 1 युनिट टेबल प्रोड्युस गर्दै गर्दा वुड कति मेसिन आवर कति डीएलएच पनि छ र हामीसँग वुड मेसिन आवर र डीएलएच म्याक्सिमम कति छ भन्ने कुरा पनि छ। एउटा चेयरबाट 150 नाफा कमाउन सक्छौं भने टेबलबाट 200। त्यसले गर्दा हामीले लाग्न सक्छ भने प्रॉफिट पर युनिट त कुनको धेरै छ?
टेबलको छ। त्यसो भए हामीले अन्य कुराहरू यथावत राख्यो भने हामी यति CMPU-लाई आधार मान्ने हो भने कुन वस्तु उत्पादन गर्दा फाइदा देखिन्छ? टेबल देखिन्छ। तर हामीसँग भएका रिसोर्सहरू अब टेबल मात्रै उत्पादन गरेर टेबलको जति उत्पादन गर्यो त्यति सेल नहुन सक्छ, किनकि कस्टमरहरूले त यो चेन इफेक्ट भन्ने थाहा छ तपाईँलाई मार्केटिङमा? मार्केटिङतिर आएन कतै। चेन इफेक्ट भनेको मतलब एउटा प्रोडक्टको डिमान्डमा का कारण अर्को प्रोडक्टको डिमान्डमा पर्ने प्रभाव। जस्तो कुनै एउटा व्यक्ति किचनमा चेयर पनि चाहिन्छ, टेबल पनि चाहिन्छ। अब टेबल मात्रै जाँदैन नि, टेबल सँगसँगै के पनि ल्याउँछ? चेयर ल्याउँछ। अथवा चेयर एउटा पसलबाट किन्ने, टेबल अर्कोबाट किन्ने पनि सबै व्यक्तिहरूले तुलना गर्न सक्छन्। त्यसैले चेयर र टेबल कम्बिनेसन हुन सक्छ। कसैलाई त चेयर मात्रै चाहिएको हुन सक्छ, कसैलाई टेबल मात्रै चाहिएको हुन सक्छ, तर कसैलाई त चेयर र टेबल दुइटै चाहिएको हुन सक्छ। त्यति बेला चेयर लिँदै गर्दा टेबल पनि लिन्छ, टेबल लिँदै गर्दा चेयर पनि लिन्छ। एउटा मात्रै नलिन सक्छ त्यो व्यक्तिले जसलाई दुइटै आवश्यक छ भने। त्यसैले एउटाको कारणले अर्कोको डिमान्डमा पर्ने पावरलाई हामी चेन इफेक्ट भन्ने गर्छौँ। अब हामीले यहाँ यसबाट अब हामीले के फाइन्ड आउट गर्ने हो भने यी रिसोर्सभित्र रहेर 20,000 केजीदेखि हामीले बढी वुड प्रयोग गर्न सक्दैनौँ। 1000 मेसिन आवर भन्दा बढी मेसिन आवर हामीसँग अभाइलेबल नै छैन। 800 DLS भन्दा हामीसँग बढी ल्याबरै छैन। यी रिसोर्सहरू भित्र रहेर कति क्वान्टिटी चेयर उत्पादन गर्ने र क्वान्टिटी टेबल उत्पादन गर्ने ताकि प्रफिट मैक्सिमम होस्, उसको नाफा सबभन्दा बढी होस्। कति क्वान्टिटी प्रोड्युस गर्ने त त्यसै यो चाहिँ यो प्रोब्लमको खास अब्जेक्टिभ होला। हेर्नुहोस्, भइसके पछाडि यसलाई अब हामी स्ट्यान्डर्ड फर्ममा आदै गर्दा पहिलो कुरा त हाम्रो अब्जेक्टिभ हुनुपर्छ। हेर्नुहोस् यहाँ थोरै देखाइहाल्छु तपाईँलाई। अब्जेक्टिभ के रहेछ? मिनिमाइजेसन यो रहेछ कि म्याक्सिमाइजेसन यो रहेछ? ल भन्नुहोस् त। के रहेछ? सुन्नु भएको छैन? सुनिरहेछौँ सर। अहिले यो प्रोब्लमको अब्जेक्टिभ हुनु पर्यो। कसरी थाहा पाउने यो अब्जेक्टिभ? अहिले यहाँ कस्ट दिएको छ कि प्रॉफिट दिएको छ हामीलाई? कस्ट दिएको छ। कस्ट दिएको छ हैन? कहाँ छ खै कस्ट त मलाई? ए प्रॉफिट हो के यो उहरु केजीहरुमा? CMPU भनेको त कन्ट्रिब्युसन मार्जिन पर युनिट हो। यो त प्रॉफिट हो। त्यसैले अहिले हाम्रो अब्जेक्टिभ यो प्रोब्लमको अब्जेक्टिभ हुनु पर्यो म्याक्सिमाइजेसन हुनु पर्यो। त्यो भन्दा अगाडि हामीले के एउटा कुरा के गर्न पर्यो भने डिफाइनिङ भेरिएबल्सहरुलाई डिफाइन गर्नु पर्यो। जस्तो कि हामीसँग अहिले बेसिकली कति प्रोडक्ट छ, हामीले के उत्पादन गर्ने हो भन्नुस् त। यस, so let out of chairs be x1 and tables x2। चेयरलाई हामी के मान्यौ? यस, चेयर x1 मान्यौ भने टेबललाई हामी के मान्यौ? x2। चेयर र टेबलै राख्दै हामीहरु क्याल्कुलेसन नहुने होइन, हुन्छ कि, तर यसलाई हामी भेरिएबल असाइन गर्यौं क्या। अब चेयरलाई हामी यो सोलुसन गर्ने बेलासम्मलाई के मान्यौ? x1 मान्यौ। टेबल हामी के मान्यौ? x2 मान्यौ। पछाडी हामी x1 र x2 को भ्यालु फाइन्ड आउट गर्छौं। x1 को भ्यालु भनेको के को हुन आउँछ अरे?
सियरको हुन्छ x2 को भ्यालु भनेको कुन आउँछ अनि टेबलको हुन्छ त्यसैले अब हामीले कति क्वान्टिटी x1 कति क्वान्टिटी x2 उत्पादन गर्ने भने बुझ्नु अनि कति क्वान्टिटी x1 र कति क्वान्टिटी x2 उत्पादन गरेर उसको प्रॉफिट सबभन्दा के हुन्छ बढी हुन्छ फेरि यतापट्टि के छ हेर्नुस् त अवेलेबल रिसोर्सहरु जो छन् नि यो भन्दा बढी त प्रयोग गर्न त भएन फेरि हामीसँग छँदै छैनन् यी रिसोर्स भित्र रहेर जस्तो वुड 20000 केही सम्म प्रयोग गर्न सकियो मेसिन आर 1000 मेसिन आर सम्म युज गर्न सकियो लेबर आर 800 युज गर्न सकियो यो भन्दा धेरै त हामीसँग रिसोर्स छैन यिनै भित्र रिसोर्स भित्र रहेर हामीले सियर र टेबल युनिट उत्पादन गर्ने हामीले त्यो उत्पादन गर्ने क्वान्टिटी फेरि हाम्रो प्रॉफिट सबभन्दा के हुनुपर्छ यस म्याक्सिमम हुनुपर्छ हेर्नुस् त्यसैले फर्स्ट स्टेपमा हामीले के गर्यौं भन्दा यी प्रोडक्टलाई भेरिएबलमा असाइन गर्यौं के सियरलाई हामी के मान्यौं x1 टेबललाई हामी के मान्यौं यो भयो भने अहिले इक्वेसन फर्मेसन गर्न हामीलाई सजिलो हुन्छ के बुझ्नु हो नि सेकेन्ड स्टेपमा के रहेछ अब्जेक्टिभ छ अब्जेक्टिभ यो फिगर हेरेर हामीले थाहा पाउने हो यदि हामीलाई कस्ट पर युनिट दिएको छ भनेदेखि कस्ट चाहिँ अलवेज हामी के बनाउन खोज्छौं यस त्यतिबेला हाम्रो अब्जेक्टिभ मेजर हुनु पर्यो कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको प्रॉफिट पर युनिट जस्तै हो त्यसैले अब प्रॉफिट त हामी मिनिमम बनाउन प्रयत्न गर्यौं भने त हामी नेशनल प्रोड्युसर हुँदै भएनौं अब अब्जेक्टिभ के हुनु पर्यो मैक्सिमाइजेसन हुनु पर्यो है ल अब यो मैक्सिमाइजेसन अथवा मिनिमाइजेसन जे भए पनि अब्जेक्टिभलाई अब हामी जेड सिम्बल असाइन गरौँ बुझ्नुभयो नि जेड गर्दाखेरि हामी के बुझ्ने अरे अब अब्जेक्टिभ बुझ्नुभयो जेड को अर्थ के रहेछ अब्जेक्टिभ मिनिमाइजेसनमा पनि हामी जेड नै युज गर्छौं मिनिमाइजेसनमा माथि स्टार गर्छौं म्याक्सिमाइजेसनमा हामी विदाउट स्टार जेड युज गर्छौं ल अब हेर्नुस् है हामीलाई एक युनिट x1 ले कति दिन्छ त नाफा एक युनिट x1 ले हो त्यसैले 150 x1 x1 को भ्यालु त अहिले हामीलाई थाहा छ छैन पछि फाइन्ड आउट गर्ने नै x1 हो यहाँ ल्याउने पछि फेरि पनि टोटल प्रॉफिट आउँछ के आउन्न प्लस हजुर यस टोटल प्रॉफिट त्यस्तै अब टेबल हेरौं टेबलको 1 युनिट प्रॉफिट कति छ हेर्नुस् त प्लस 200 x2 ल हेर्नुस् त अब्जेक्टिभ सेट भयो कि भाइ 100 x1 प्लस 200 x2 x1 र x2 को भ्यालु ल्याएर पछाडी हामीले यहाँ राख्दियौं भने टोटल प्रॉफिट थाहा लाग्छ कि लाग्दैन लाग्छ है ल अब हाम्रा कन्सिडरहरु के छन् त हेर्नुस् है मैले दुई स्टेप गराएको छु है तपाईलाई पहिला डिफाइनिङ भेरिएबल डिफाइन गरियो सियर र टेबललाई के मानियो x2 अब त्यसैको आधारमा हामी अब्जेक्टिभ सेट गर्यौं है अब हामी स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्दै छौं के प्रब्लमलाई अब कन्स्टेन्ट हाम्रा लिमिटेसनहरु के छन् ल हेर्नुस् है त जस्तो हामीसँग तीनवटा रिसोर्सहरु छन् हैन त छैन हामीसँग रिसोर्सहरु के हुन् वुड हो सिनार हो डीएलएच हो कि नै सुन्नु हैन खै त हजुर रेस्पोन्स आएन भने मैले के बुझ्छु भने मेरो साउन्ड त्यहाँ बिल्कुल रहेनछ कि भन्ने लाग्छ नि त हामीसँग अवेलेबल रिसोर्सहरुले हेर्नुस् पहिलो रिसोर्स हेरौं त के छ यहाँ हेर्नुस् त त यसको आधारमा एउटा कन्स्टेन्ट फिट गर्ने यो हेर्नुस् चियरलाई हामी के मानेका छौं अनि यहाँ चियरको कति छ हेर्नुस् त वुड यस 100 अब केजी लेख्नु पर्दैन 100 x1 प्लस
टेबलको कति छ 150 x2 हामीसँग टोटल रिसोर्स कति हो 20,000 सपोज अब यो भित्र हामीले यति 20,000 भित्र हामीले प्रयोग गर्ने हो कि 20,000 भन्दा पनि बढी प्रयोग गर्न पाउँछौं त्यसैले यसलाई अब इज लेस देन अर इज इक्वल टु हेर्नुस् इज लेस देन अर इक्वल टु कम भयो नि केही भएन 15,000 भयो नि केही भएन तर बढीमा कति हुनु पर्यो 20,000 हुनु पर्यो त्यसैले 20,000 हेर्नुस् 20,000 भन्दा बढी प्रयोग गर्नै पाइएन क्या एउटा कन्स्टेन्ट है अब सेकेन्ड के हुन सक्छ यो हेर्नुस् यसलाई हेर्नुस् ल भन्नुस् त त्यसो भए सेकेन्ड कन्स्टेन्ट के हुनु पर्छ अब yes 5x plus 4x2 is less than or is equal to 1000 सेकेन्ड कन्स्टेन्ट ल हेर्नुस् अब थर्ड सेट गरौँ फेरि ल हेर्नुस् ल भन्नुस् थर्ड x2 is less than or is equal to 800 हो यो थर्ड कन्स्टेन्ट है ल हेर्नुस् ल अब यसले के जनाउँछ भने हामीले वुड चाहिँ भन्दा ज्यादा युज गर्न पाएनौं मेसिन यो भन्दा ज्यादा युज गर्न पाएनौं ल्याबरर यो भन्दा बढी प्रयोग गर्न पाएनौं हामीले निकाल्ने x1 अनि x2 हो त्यसैले x1 अनि x2 अलवेज नेगेटिभ फर्ममा आउनु हुँदैन भन्नु भने x1 को भ्यालु 0 आउन सक्छ x2 को भ्यालु 0 आउन सक्छ तर नेगेटिभ आउनु भएन x1 and x2 are greater than or is equal यसलाई हामी नन नेगेटिभिटी भन्छौं के छ यसलाई नन नेगेटिभिटी अहिले लास्टमा हाम्रो रिजल्ट x1 र x2 को नेगेटिभ फर्ममा आउनु भएन के कुरा बुझ्नुभयो ल अब यस्तो क्वेशनलाई हेर्नुस् त त्यो ल्याङ्ग्वेजमा दिएको क्वेशनलाई अब केमा कन्भर्ट गर्यौं नि इक्वेशनमा कन्भर्ट गरे अब मात्रै हामी यसलाई सल्भ गर्न सक्छौं त्यसैले फर्स्ट स्टेप अफ एलपीबी के रहेछ डिफाइनिङ भेरिएबल्स सेकेन्ड स्टेप के रहेछ भन्नुस् न हो अब्जेक्टिभ सेट गर्ने अब्जेक्टिभ मैक्सिमाइजेसन मिनिमाइजेसन मध्ये एउटा हुँदो रहेछ हैन थर्ड स्टेप के हुँदो रहेछ कन्स्टेन्ट फिट गर्ने ल अब तपाईहरुलाई यो कन्स्टेन्ट को जो सिम्बलहरु मैले अहिले यहाँ राखेको छु नि यी सिम्बलहरुले पछाडी धेरै मिनिङ राख्छ हामीसँग तीन किसिमका सिम्बलहरु हुन् एउटा इज इक्वल टु एउटा लेस देन अर इज इक्वल टु अर्को मोर देन अर इज इक्वल तीन किसिमका सिम्बल छन् कति बेला कुन सिम्बल युज गर्ने भन्ने केस तपाईहरुको बुकमा दिएको छ हेर्नु है त त्यहाँ तपाईहरुको त्यो यो च्याप्टरको स्टार्ट भएपछि सेकेन्ड पेजतिर कता छ हेर्नु होला के वर्डहरु युज भयो भने इज इक्वल टु गर्ने कति बेला लेस देन अर इक्वल टु र कति बेला मोर देन अर इक्वल टु युज गर्ने यसैको आधारमा कन्स्टेन्टहरु सेट गर्छ र यिनै सिम्बलको आधारमा हामीहरु फेरि भेरिएबलहरु इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ पछाडी थ्री टाइप अफ भेरिएबल स्ल्याक भेरिएबल सरप्लस भेरिएबल एन्ड डमी भेरिएबल अथवा आर्टिफिशियल भेरिएबल त्यसैले सिम्बलहरुले ठूलो मिनिङ राख्छ है यसमा लेस देन अर इज इक्वल टु हुनु पर्नेमा तपाईले मोर देन अर इज इक्वल टु दिनुभयो भने त्यो एलपीपी कता हो कता जान्छ ल यति मात्र हेरेर आउनुस् बाँकी भोलि अगाडि नबढौं टाइम पनि भइएछ कि थ्यांक्स सर